हे गाइज एन्ड वेलकम टु माई च्यानल। साथीहरू, आजको यो भिडियोमा म तपाईँलाई जानकारी दिनेवाला छु। यदि तपाईँहरू पनि फेसबुक मेसेन्जर चलाउनुहुन्छ भने त्यसमा भएको एकदम इम्पोर्टेन्ट सेटिङको बारेमा म आज तपाईँलाई जानकारी दिनेवाला छु। यी सेटिङहरू पनि तपाईँको लागि एकदम महत्त्वपूर्ण हुन सक्छन् साथीहरू, त्यही भएर भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। र अहिलेसम्म पनि भिडियोलाई लाइक गरिदिनु भएको छैन भने लाइक गरिदिनुहोस्, च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। आगामी दिनमा म यस्तै भिडियो तपाईँ माझ अरू पनि ल्याउने कोसिस गर्नेछु भन्दै अब तपाईँलाई ढिलो नगरी म मोबाइल स्क्रिनतिर लिन चाहन्छु। साथीहरू, अब हामी मेसेन्जरमा जान्छौँ। यो मेसेन्जरमा क्लिक गरिसकेपछि साथीहरू तपाईलाई यहाँ माथि एउटा आइकन देखिन्छ प्रोफाइलको, त्यहाँ क्लिक गर्नुहोस् र पहिलो सेटिङ हामी यो गरिहाल्छौँ, डार्क मोडमा अन गरिहाल्छौँ साथीहरू। डार्क मोड अन भइसक्यो साथीहरू। अब हामी जान्छौँ, तपाईलाई म एउटा कुनै प्रोफाइलमा क्लिक गरेर देखाउन चाहन्छु साथीहरू। अब यहाँ आई बटनमा क्लिक गर्छौँ। आई बटनमा क्लिक गरिसकेपछि यहाँ तपाईँको म्युट देखाउँछ, थिम देखाउँछ, थुप्रै सेटिङहरू देखाउँछ साथीहरू। अब यो हामी चाहिँ जस्तै म्युट गर्न चाहन्छौँ भने यो फर 15 मिनट, अब 1 आवर, 8 आवर, 24 आवर हैन, यसरी चाहिँ तपाईहरु आफ्नो हिसाबले चाहिँ यहाँ म्युट गर्न सक्नुहुन्छ। त्यसपछि हामी जान्छौँ थिममा। थिममा क्लिक गरिसकेपछि साथीहरू यहाँ चाहिँ थुप्रै खालका थिमहरू छन्, तपाईलाई जुन सुइटेबल लाग्छ, कुन राम्रो लाग्छ त्यो गर्न सक्नुहुन्छ साथीहरू तपाई। मैले यो एउटा चाहिँ राखेँ। अब म अर्को थिम पनि युज गरेर देखाउँछु तपाईलाई। लभ थिम युज गरेर देखाउँछु साथीहरू। हामी थिममा क्लिक गर्छौँ फेरि पनि। थिममा क्लिक गरिसकेपछि यहाँ लोडिङ भइरहेछ। अब यहाँ देखाउँछ तपाईलाई, अलि तल गएपछि लभ भनेर देखाछ। यो लभको थिममा क्लिक गरेपछि अब यसरी चाहिँ लभको थिम एकदमै तपाईको छुट्टै प्रकारको देखिन्छ साथीहरू, एकदम न्यू लुक आउँछ साथीहरू। अनि फेरि हामी अब फेरि अर्को पनि हेर्छौँ। अब म चाहिँ नर्मलमा लिन चाहन्छु साथीहरू। यहाँ कलर एन्ड ग्राडनेस लेखेको छ, त्यहाँ क्लिक गर्नुभयो भने तपाईले यो बनाउन सक्नुहुन्छ। त्यसपछि हामी जान्छौँ साथीहरू इमोजिसमा। अब तपाईहरु इमोजी चाहिँ के राख्न चाहनुहुन्छ, यो साथीको लागि कुन इमोजी राख्न चाहनुहुन्छ, थिम राख्न चाहनुहुन्छ, जस्तै लभ साइन राख्न चाहनुहुन्छ, त्यो तपाईको इच्छा अनुसार राख्न सक्नुहुन्छ। म यसरी लभ थिम राख्छु। त्यसपछि हामी जान्छौँ साथीहरू। अब अर्को सेटिङ रहेको छ हाम्रो चाहिँ निकनेम साथीहरू। निकनेम तपाईं चाहिँ अर्को नामलाई चाहिँ जसमा फेसबुकमा भएको नामलाई चेन्ज गरेर आफ्नो निकनेम बनाउन सक्नुहुन्छ। यो साथीको नाम जस्तै म राख्छु यहाँ चाहिँ म तपाईको फ्रेन्ड भनेर टाइप गरिदिन्छु साथीहरू। अब फ्रेन्ड भनेर टाइप गरेपछि यहाँ सेटमा क्लिक गरेपछि तपाईको चाहिँ यसरी चाहिँ सेट भइहाल्छ साथीहरू। अब हामी फेरि जान्छौँ साथीहरू। यहाँ तल अर्को अप्सन रहेको छ भ्यू फोटो एन्ड भिडियो भन्ने छ, यसमा क्लिक गर्छौँ साथीहरू। जस्तै तपाईले शेयर गरेका चाहिँ फोटोहरू, भिडियोजहरू यहाँ देखाउँछ साथीहरू। त्यही भएर अब यहाँ गएर तपाई त्यो हेर्न सक्नुहुन्छ। र अर्को अप्सन रहेको छ सर्च इन कन्भर्सेसन। अब हामी जान्छौँ सर्च इन कन्भर्सेसनमा। गइसकेपछि साथीहरू यहाँ क्लिक गरिसकेपछि जस्तै तपाईले कुनै टाइममा गरेको, अगाडि गरेको चाहिँ मेसेजलाई यहाँ हेर्न सक्नुहुन्छ। अब स्क्रल गर्दा चाहिँ एकदम लामो टाइम र खोज्न अप्ठ्यारो हुने भएको कारणले यसरी तपाई चाहिँ सर्च कन्भर्सेसन गरेर तपाईलाई चाहिएको कुरालाई फेरि चाहिँ रिड गर्न सक्नुहुन्छ। जस्तै यहाँ मैले हेलो ट्याप गरेर थिएँ साथीहरू, यहाँ देखाइसक्यो हेलो भनेर। हेलोलाई एकदम व्हाइट ब्याकग्राउन्डले चाहिँ अंकित गरेको छ साथीहरू यहाँ। यसरी भइसकेपछि सर्च कन्भर्सेसन पनि भयो साथीहरू। अब हामी जान्छौँ अर्को कन्भर्सेसनमा। अब हामी अर्को सेटिङमा जान्छौँ। यहाँ तल गो टु सिक्रेट कन्भर्सेसन लेखेको छ, यहाँ क्लिक गर्नु साथीहरू। यहाँबाट चाहिँ तपाईहरु चाहिँ सिक्रेट कन्भर्सेसन गर्न सक्नुहुन्छ आफ्नो साथीसँग र यहाँको मेसेज पनि रिमुभ हुन्छ साथीहरू। जुन सिक्रेट कुरा पनि यहाँ रहँदैन, जुनसुकै सिक्रेट कुरा पनि यहाँ तपाईहरुले गरिसकेपछि त्यहाँ टाइमिङ हुन्छ साथीहरू। जस्तै म हेलो टाइप गरेर यहाँ वाचको टाइममा वाचको आइकनमा क्लिक गरेर साथीहरू यहाँ टाइमिङ चाहिँ मिलाउन सकिन्छ। जसरी चाहिँ 5 मिनेट 1 यहाँ 5 सेकेन्डदेखि लिएर तपाईको चाहिँ 1 दिनसम्म चाहिँ गर्न सकिन्छ साथीहरू। यहाँ अब म तपाईलाई 10 सेकेन्ड गरेर देखाउँछु। यहाँ 10 सेकेन्डमा साथीहरू तपाईको चाहिँ जस्तै यो मेसेज चाहिँ 10 सेकेन्डमा अब रिमुभ भइहाल्छ साथीहरू। तपाईहरु कुरा पनि गर्नुभयो, कन्भर्सेसन सिक्रेट पनि भइहाल्यो र मेसेज रिमुभ पनि भइहाल्यो साथीहरू। यहाँ कुनै पनि केही रहँदैन साथीहरू। यसरी अर्को उसमा चाहिँ साथीहरू हामी चाहिँ अब क्रिएट ग्रुप विथ एन भनेपछि हामी चाहिँ एन साथीसँग चाहिँ क्रिएट ग्रुप गर्न चाहन्छौँ भनेपछि अरू साथीलाई पनि जोडेर
हामी चाहिँ यो एउटा ग्रुप चाहिँ क्रिएट गर्न सक्छौँ साथीहरू। मैले अहिले डिस्कर्ड क्रिएट गरेँ। अब साथीहरू हामी जान्छौँ नोटिफिकेसनमा। नोटिफिकेसन अन गर्न सक्नुहुन्छ साथीहरू। यहाँबाट तपाईँ चाहिँ म्युट कन्भर्सेसनलाई अन अफ गर्न सक्नुहुन्छ, रियाक्सन्सलाई अफ अन गर्न सक्नुहुन्छ। त्यसपछि साथीहरू हामी जान्छौँ इग्नोरमा। इग्नोर द कन्भर्सेसन यु वान्ट टु बी नोटिफाइड वेन एन मेसेज यु डाइरेक्टेड एन्ड द कन्भर्सेसन विल बी मुभ टु स्प्याम। वी वान्ट टेल एन द्याट द मेसेज ह्याभ बिङ भनेको छ साथीहरू। यो अब तपाईँहरू इग्नोर गर्न सक्नुहुन्छ मेसेज। अनि त्यसपछि अर्को छ साथीहरू ब्लक। तपाईँहरू ब्लक मेसेन्जरमा मात्रै पनि गर्न सक्नुहुन्छ, फेसबुकमा मात्रै पनि गर्न सक्नुहुन्छ, दुवैमा पनि गर्न सक्नुहुन्छ साथीहरू। यहाँबाट गएर तपाईँ चाहिँ त्यो मान्छेलाई ब्लक गर्न सक्नुहुन्छ यदि त्यसले तपाईँसँग केही नेगेटिभ गरिरहेछ भने, नेगेटिभ कुराकानी अथवा तपाईँलाई त्यस्तो चाहिँ त्यसलाई ब्लक गर्न मन छ भने यहाँबाट चाहिँ ब्लकमा गएर तपाईँ चाहिँ ब्लक गर्न सक्नुहुन्छ साथीहरू। अब यस्तै अर्को सेटिङ रहेको छ। अर्को सेटिङ रहेको छ समथिङ रङ्स साथीहरू। यदि तपाईँसित केही नराम्रो भइरहेछ, उसले चाहिँ नेगेटिभ मेसेज गरिरहेछ, हेरेसमेन्ट गरिरहेछ भनेपछि तपाईँ यहाँबाट चाहिँ फेसबुकलाई चाहिँ फिडब्याक पठाउन सक्नुहुन्छ साथीहरू। त्यसले चाहिँ तपाईँलाई चाहिँ सहयोग गर्छ, हेल्प गर्छ साथीहरू। तपाईँले कुन सेटिङ गर्नुभएको छ साथीहरू, यदि युज गर्नुभएको छ भने कुन सेटिङ चाहिँ युज गर्नुभएको छ कमेन्ट बक्समा कमेन्ट गर्नु होला साथीहरू। र यस्तै भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला भन्दै म आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्ते।